तीनटा कुराहरु आवश्यक पर्छ र अंग्रेजीमा भनिन्छ ए राइट मिक्स अफ पॉलिसी इन्स्टिट्युसन्स एन्ड रिसोर्सेस. पॉलिसीको कुरा आयो, सिभिल एभिएसन पॉलिसी रिभ्यू गर्नुपर्छ भन्ने विषयमा अघि जी साहबले प्रशस्त भनिसक्नु भएको छ. विषयमा हामीले इन्स्टिट्युसनहरू ठिक छन् कि छैनन् भन्ने कुराहरू पनि उठिरहेको छ. हामीले हेऱ्यौँ एकताका यो रेगुलेटरी र अपरेटर एउटै हुनु हुँदैन भनेर कानुन पनि माथि पुगेको थियो. यहाँ अलिकति केही मतभेद होला साथीहरूको बिचमा, म त्यो विषयमा प्रवेश गर्न चाहन्न. तर हाम्रो उद्देश्य के हो भने इन्स्टिट्युसनलाई स्ट्रङ बनाउने हो. त्यसको लागि स्ट्रङ लिगल ब्याकअप चाहिन्छ नै, पोलिसी चाहिन्छ, कानुन चाहिन्छ. त्यसले इन्स्टिट्युसन भनेको रुल्स रेगुलेसन्सदेखि लिएर एउटा समग्रतामा सबै कुराहरूलाई गभर्न गर्ने एउटा म्यानेजमेन्टको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि एउटा एकदमै महत्त्वपूर्ण पिलार हो जस्तो मलाई लाग्छ. त्यसपछि थर्ड कुरा भनेको रिसोर्सेस, त्यो भनेको इन्टेलेक्चुअल पनि हो, मटेरियल पनि हो. इन्टेलेक्चुअल रिसोर्सेस कम्स फ्रम क्वालिफाइड म्यान पावर, एउटा चाहिँ विज्ञ जनशक्तिबाट आउँछ भने अरू मटेरियल रिसोर्सेस भनेको हामीले आर्थिक स्रोतहरू होला, अरू भौतिक साधनहरू होला, त्यसलाई पर्याप्त व्यवस्था गर्नुपर्ने हुन्छ. यी तिनवटा कुराहरूलाई मिलाएर अबको एभिएसन सेक्टर कस्तो हुनुपर्छ भन्ने विषयमा नागरिक उड्डयन प्राधिकरणले, पर्यटन मन्त्रालयले वर्कआउट गरेर एउटा सलिड प्रपोजल ल्यायो भने म अहिले चिफ सेक्रेटरीको रूपमा छु, मैले त्यसलाई फेसिलिटेट गरेर त्यसलाई एउटा सहज वातावरण बनाइदिएर अगाडि बढाउनको लागि मैले प्रयास गर्नेछु. त्यो मैले यहाँ साथीहरूलाई आग्रह गर्न चाहेँ. अहिले हामीलाई चिन्ता भइसक्यो कसरी चलाउने भन्ने कुरा, आर्थिक रूपमा हामी त्यसको इकोनोमिक बेनिफिट लिन सक्दैनौँ कि भन्ने कुराहरू पनि उठिरहेको छ. अमेरिकामा सयौँ वर्ष अगाडि बनाएका बाटोघाटो, त्यो पुलहरू, त्यो हेऱ्यो भने त्यो बेलाको पपुलेसनलाई हेरेर बनाएको होइन, पक्कै पनि होइन. अहिले संसारका धेरै ठाउँहरूमा यता जानुहोस्, मलेसिया जानुहोस्, चिनमा जानुहोस्, नयाँ नयाँ इकोनोमी जहाँ डेभलप भइरहेछ त्यहाँ 200 वर्षपछिको भिजन राखेर सडकहरू योहरू बनाइरहेछ, त्यस्तो ट्रान्सपोर्टेसनहरू बनाइरहेछ. यहाँ ट्रान्सपोर्टको पूर्वाधारका विज्ञजीहरू पनि हुनुहुन्छ, उहाँहरूले अझै बढी भन्नु होला. भने हामीले अहिले साँगुरो खुम्चिएको एउटा सानो अवस्थामा मात्रै सोच्ने होइन, दूरदृष्टि भनेर त भविष्यसम्म यति हुन्छ, हाम्रो ग्रोथ यसरी हुन्छ, हामी यो हिसाबले प्रोजेक्सन गरेर अगाडि बढ्दैछौँ भन्ने हिसाबले नै आएको होला नि त. त्यसले जे भएको छ राम्रो भएको छ. तेस्रो चौथो विमानस्थलको पनि कुरा उठ्यो, माननीय प्रोमनज्यूले एकदम राम्रोसँग राख्नु भएको छ. निजगढको बारेमा धेरै बहसहरू भए तर बहसले सार्थकता पाउन सकेको छैन मलाई लाग्छ. त्यसमा छिटै नै टुङ्गो लगाएर अगाडि बढ्नुपर्छ. एउटा फाइनेन्सिङको मोडालिटी कसरी मिलाउने भन्ने कुरा हो, कहाँबाट रिसोर्स जुटाउने भन्ने कुरा हो, हामीलाई लाग्छ त्यो कुरा छलफल गरेर एउटा टुङ्गोमा हामी पुग्नुपर्ने हुन्छ. सिभिल एभिएसनको फिल्डमा धेरै उल्लेखनीय प्रगति भएको छ. दुईवटा माइल स्टोन यो वर्ष नै हामीले चाहिँ एचिभ गऱ्यौँ भन्ने साथीहरूको भनाइ छ, त्यसमा हामी सबै खुसी छौँ. गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आइसकेको छ भने अर्को एयरपोर्ट पर्सि उद्घाटन हुँदैछ, त्यो पनि सञ्चालनमा आउला. यो डेभलपमेन्टले सिभिल एभिएसनको क्षेत्रमा एउटा नयाँ बहाव ल्याएको छ, नयाँ बहार ल्याएको छ. यसले थप उत्प्रेरणा आगामी दिनमा हामीलाई दिनेछ र हामी अझ बढी चाहिँ क्रियाशील रहेर अझ बढी प्रगतिको बाटोमा हामी अगाडि बढ्छौँ भन्ने मलाई लागेको छ.